नमस्कार प्राइम संवादमा स्वागत छ म दृष्टिबाडी थेताल प्राइम संवादमा आज पनि हामी नेपाली राजनीतिकै विषयमा कुराकानी गर्छौँ र खास गरिकन अब प्रतिनिधि सभाको प्रदेश सभाको निर्वाचनको मिति तोकिएसँगै हरेक राजनीतिक दलहरू अब निर्वाचन केन्द्रित भएका छन् तथापि जसरी हुनुपर्ने हो जुन जुन कुराहरू टुङ्ग्याउनु पर्ने हो काम जसरी अगाडि बढ्नुपर्ने हो त्यो हुन सकेको छैन यसैको फेरि फेरि रहेर रह। कुराकानी गर्नका लागि हामीसँग नेकपा एमालेका नेता खेम लोने हुनुहुन्छ उहाँलाई स्वागत गर्छु स्वागत छ नमस्कार धन्यवाद अब निर्वाचन त आजभन्दा भोलि दसैँ तिहार मानिसक्दा आइसक्ने भयो हजुर तपाईँहरूको आज पनि सचिवालयको बैठक बस्दैछ केही सिट बाढफाडका विषयमा चाहिँ टुङ्गो लगाउने भनिएको छ हजुर टुङ्गो लाग्न सक्छ आजको बैठकबाट सोह्र गतेसम्ममा समानुपातिको सूची क्लियर गर्नुपर्ने छ अस्ति बुझाएको छ तिन गते त्यसलाई सोह्र गतेसम्म अन्तिम सीमा छ त्यो क्लियर गर्नुपर्ने छ समानुपातिको क्लियर भइहाल्छ त्यसको लागि हुनेछ आजको निर्णय र अर्को चाहिँ प्रत्यक्षको लागि आज पनि अब यो छलफलहरू हुन्छ त्यसबाट निर्णय जान्छ हजुर एमाले त चौतर्फी घेराबन्दीमा छ भनिन्छ अहिले अब एकापट्टि गठबन्धन बनाएर गएको दल सरकारमा छ तपाईँहरूको चुनावी रणनीति के छ हामी चुनावमा पहिला जसरी गएका थियौँ अहिले पनि त्यसै गरी जान्छौँ अब यो अहिलेसम्मको परिणामले देखाइरहेको छ नेकपा एमाले यो देशको सबैभन्दा ठुलो पार्टी हो लोकप्रिय पार्टी हो जनताले विश्वास गरेको पार्टी हो निर्वाचनको परिणाम पनि हामी सँगसँगै जनतालाई पार्टी पनि हो नि फेरि नेकपामा अब त्यो भन्नेहरूले भन्छन् तर हामीले जनताकै पक्षमा राष्ट्रको पक्षमा संविधानको पक्षमा काम गरिरहेका छौँ तर अब आरोप लगाउनेहरूले एमाले कमजोर भइदियोस् भन्ने चाहना राख्नेहरूले चाहिँ एमाले जे गरे पनि दोष लगाउने गरेका छन् त्यति मात्रै हो र हामी जनताको बिचमा जनताको माया हामीले समर्थन प्राप्त गरेका छौँ र यो निर्वाचनमा पनि हामीले आफ्नो रणनीति तयार गरेका छौँ हामी प्रचार प्रसारमा जान्छौँ अहिलेसम्म हामीले गरेका राम्रा कामहरू जनताको बिचमा लिएर जान्छौँ र भविष्यमा हामी के काम गर्नेछौँ सरकारमा गएपछि भन्ने <laughs> विषयहरू त्यो त्यो पनि हामी लिएर केन्द्रित चुनाव केन्द्रित भइसक्यो नेकपा एमाले भइसक्यो सुरु भइसक्यो भएको छ प्रचारमा पनि हामी गइरहेका छौँ आन्तरिक तयारी पनि गरिसेका छौँ हामीले चाहिँ आवश्यक भेला बैठकहरू राख्ने पनि गरेका छौँ र जनताहरूसँग भेटघाटको कार्यक्रमहरू पनि लिएर गरेका छौँ अहिले चाहिँ हामी उम्मेदवार यही हो भन्ने निश्चित छैन नभएको कारणले जहाँ जहाँ एकजनाको मात्रै नाम आएको छ त्यस्तो हामीले जनताको माझ गइरहेका छौँ भनेर भनिरहँदा बिना उम्मेदवार गइरहँदा तपाईँहरूले के के कुरा पार्टी छँदैछ नि हाम्रो पार्टीलाई लिएर गएका छौँ पार्टीको चिन्ह चुनाव चिन्ह लिएर गएका छौँ नेकपा एमालेको उम्मेदवार हाम्रो अगाडि आउँछ र हामी चुनावको आवश्यक तयारी गरौँ सरसल्लाह गरौँ भनेर लागिरहेछौँ हामीले एजेन्डाका विषयमा तपाईँहरू पहिलाकै एजेन्डा लिएर जाँदैछौँ भनेर भन्दै हुनुहुन्छ फेरि पनि ती पहिलाका एजेन्डाहरू पुरा गर्न नसकेको एउटा अर्को आरोप छ एमालेलाई फेरि पत्याउँछन् जनताले पत्याउँछन् हामीले पहिला हामीले त धेरै कामहरू गरेका छौँ नेकपा एमाले जतिको जनहितका कामहरू राष्ट्र निर्माणको राष्ट्र रक्षाको कामहरू कुनै पनि दलहरूले गर्न सकेको छैन गठबन्धन त हाम्रो प्रतिस्पर्धामा आउनै सक्दैन हामीले केही भन्दैनौँ त्यो गठबन्धन भनेको अहिले खिचडी जस्तो छ त्यो त्यो दस थरीका नीतिहरू बोकेकाहरू उहाँहरूको अहिले एउटै नीति मात्रै सत्ता भएको छ जनता राष्ट्र भएको छैन त्यसकारण हामी के छ भने जनताको बिचमा हिजो पनि हामीले राम्रो काम गरेका थियौँ भोलि पनि राम्रो काम गर्छौँ आर्थिक क्रान्तिका धेरै कुराहरू गर्नुभएको थियो नि त्यो कुरामा त कतै पनि फेरि पनि एमाले राम्रो काम गर्न सकेन अरू धेरै कामहरू चाहिँ एमाले हामीले रोकिदिएको छ जसका कारणले गर्दाखेरि जनता अझै पनि सडकमा छन् तपाईँहरू मान्न तयार हुनुहुन्छ कि हुन्न हामीले नेकपा एमालेको सरकार भएको बेलामा तेह्रवटा सूचकहरूमा राष्ट्रलाई आवश्यक पर्ने जे जति सूचकहरू छन् विकास निर्माण शान्ति सुव्यवस्थाका तेह्रवटा सूचकहरूमा सुधार भएको थियो नेकपा एमाले सरकार बनाए बनेको बेलामा त्यहाँ कोभिड पनि त्यति बेलाको कोभिडको फर्स्ट स्टेप त्यति बेलाबाटै आएको हो र त्यो कोभिडलाई पनि हामीले सामना गर्ने काम गऱ्यौँ त्यति बेलामा पनि त्यो समयमा पनि सात प्रतिशत आर्थिक वृद्धि भएको थियो र देश उभो लागिरहेको थियो विकासको समृद्धिको त्यही बेला व्यवस्थापनको अगाडि बढिरहेको भ्रष्टाचारका घटना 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 अपराधका काण्डका घोष प्रकरणका बालिका बलात्कारका घटनाहरू टुङ्ग्याउन नसकेको एउटा क्रूर स्थिति पनि छ एमालेको एमाले एमाले एक, एमाले एक्लैले सबै काम गर्न सक्दैन हामीले राम्रो कामहरूलाई अगाडि बढाएका थियौँ सुशासनका विषयलाई अगाडि बढायौँ समृद्धिको विषयलाई नेपालको राष्ट्रियताको रक्षाको विषय लगायतका विषयहरूलाई अन्तर्राष्ट्रिय सम्बन्धमालाई चाहिँ व्यवस्थित गर्ने विषयहरूमा सबैमा हामीले लिएर अगाडि बढाएका थियौँ र त्यति गर्दा गर्दै पनि एकैचोटि एक सबै कामहरू सम्पन्न हुन सक्दैन तपाईँले सदियौँदेखि चाहिँ थुप्रिएको त्यो फोहोरहरूलाई एकैचोटि कहाँ हुन्छ र हुँदैन त्यसको निम्ति फेरि अर्को के चाहिन्छ भने प्रतिपक्ष पनि इमान्दार बन्नुपर्छ र असल प्रतिपक्षहरू असल सङ्गत रहनुपर्छ समस्या के भनिदियो भने प्रतिपक्ष जति बेला जति बेला पनि विरोध मात्रै गर्ने सरकारमा जो छ उसले प्रतिपक्षले हामीलाई खबरदारी गरिदिएन अथवा प्रतिपक्ष गतिलो भइदिएन भनेर त्यस्तो किसिमको बनाउन साढे तिन वर्ष हामीले काम गरेको हो त्योभन्दा बढी होइन हामीले साढे तिन वर्षमा हामीले राम्रो काम गरेका थियौँ राम्रो काम गरेपछि नेकपा नेकपा एमाले यो देशको लोकप्रिय पार्टी रहने भयो र एमालेलाई नढालिकन एमाले नसिद्ध्याइकन आफ्नो दिन अगाडि बढ्ने भएन भन्ने कुरा अहिलेको गठबन्धनले ठान्यो संसदमा बोल्न नपाएपछि कसरी त्यसकारण उहाँहरूले के गर्नुभयो भनेदेखि घेराबन्दीहरू गर्न पनि थाल्नुभयो अघि तपाईँले भने जस्तै गरेर अब त्यस पछाडि षड्यन्त्रहरू गर्न थाल्नुभयो देशी विदेशी खालको षड्यन्त्रहरू आउन थाल्यो यो सबै एकातिर नेकपा एमालेको विरुद्धमा एमाले राम्रो काम गरेको कारणले नेकपा एमालेको विरुद्धमा घेराबन्दी भएको नराम्रो काम गरेको भए हुँदैन थियो त्यो राम्रो काम गरेको कारणले भयो र रा ती राम्रा कामहरू पनि साढे तिन वर्ष मात्रै हामीले पाँच वर्षको अवधि गर्छौँ भनेर लागेका थियौँ साढे तिन वर्ष मात्रै गऱ्यौँ र धेरै कामहरू थाँती रहेका छन् त्यो थाँती रहेका कामलाई हामीले सम्पन्न गर्छौँ अघि तपाईँले भने जस्तो चुनावी एजेन्डामा थाँतिरहेका कामलाई सम्पन्न गर्छौँ अब नयाँ त्यति बेला पुरा गर्न नसकेका जति पनि विषयहरू छन् छ छन् भ्रष्टाचारका कति धेरै केसहरू छन् ती सबै कुराहरू अब तपाईँहरू सम्बोधन गर्न सक्नुहुन्छ हामी सरकारमा गएपछि गरिहाल्छौँ नि हामीले त क्रमशः गरेका थियौँ भ्रष्टाचारलाई समाप्त पार्नको लागि सुन तस्करीको जालो समाप्त पारिदिएका थियौँ नौ सयवटा त मुद्दा नै अख्तियारमा मुद्दा दर्ता भएको थियो अख्तियारले चाहिँ छानबिन गरिरहेको अवस्था थियो कोही अहिले अख्तियारलाई अगाडि बढ्नै दिइरहेको छैन अहिले त जे जति कामहरू त सरकारले नै गरिरहेको छ मनलाग्दी गर्ने काम जे पनि काम सरकारले गरिरहेको छ सरकारले आफ्नो सत्ता सञ्चालन गर्नको लागि अघि त अघि तपाईँले भन्नुभयो जस्तो भ्रष्टाचार त अहिलेको सरकारले गर्ने काम गरिरहेको छ अनियमित अहिलेको सरकारले गर्ने कामहरू गरिरहेको छ र अहिले व्यापारी माफियाहरूलाई छुट दिनको लागि अर्थनीतिहरू त्यही ढङ्गको अर्थनीतिहरू बनाएको छ बजेट त्यसै गरिरहेको छ र हरेक ठाउँमा माफियाहरूको सेटिङमा सरकारले काम गर्ने गरिरहेको छ यो अहिलेको सरकारले पो त्यो काम गरेको छ त एमालेको सरकारले राम्रो काम गरेको थियो हामी फेरि पनि त्यो थाँती रहेका बाँकी रहेका कामहरूलाई हामीले हामीले अगाडि बढाएको धेरै कामहरू छन् पूर्वाधार निर्माणदेखि लिएर कानुन निर्माणका कामहरूदेखि लिएर सुशासनका चाहिँ आयामहरू अरू यो सङ्घीयतालाई अझ बढी बलियो बनाउनु पर्ने कार्यान्वयन लैजानुपर्ने गर्नुपर्ने यी धेरै कामहरू बाँकी रहेका छन् यी कामहरूलाई पनि हामीले अगाडि लिएर जान्छौँ र अब त्यस पछाडि अन्य विषयहरू त यसै छँदैछ सङ्घीयतालाई अगाडि बढाउनु पर्ने सङ्घका कुराहरूलाई व्यवस्थित गर्नुपर्ने जनताका माझमा समस्या सम्बोधन गर्न घरमै सरकार पुग्नुपर्ने कुराहरू गरिरहेको छ तपाईँहरूले फेरि राप्रपासँग जसले सङ्घीयताको खारेजीको माग गर्छ उनीहरूसँग तालमेलको नीति अगाडि बढाउँदै हुनुहुन्छ यो कस्तो किसिमको आवश्यक पर्ने रहेछ राजनीतिज्ञहरूलाई नि कुर्सीका लागि अब यस्तो जोसँग जसरी पनि जान मिल्छ राष्ट्र निर्माणको राष्ट्रियताको पक्षमा जो चाहिँ हामीसँग चाहिँ विचार मिल्नेहरू छन् हामी तिनीहरूसँग पनि तालमेल गरेर जान सक्छौँ नसक्ने भन्ने होइन हाम्रो देशको रक्षाको लागि राष्ट्रियताको लागि विदेशी हस्तक्षेपलाई विदेशी जो मनलाग्दी गर्ने काम छ त्यसलाई रोक्नको लागि जोसँग हाम्रो चाहिँ नीतिहरू अहिले मिल्छ हाम्रो कुरा मिल्छ उहाँहरूसँग तालमेल गरेर जान सकिन्छ हामीले त्यो पहिलेको प्रतिबद्धता तोडेको सन्दर्भमा जनताहरूको राय मनसाय के छ भनेर तपाईँहरूले वर्कआउट सुरु गर्नु भएको छ कि छैन गरिरहेछौँ हामीले त प्रतिबद्धता हामीले तोडेकै छैनौँ हामीले जे निर्वाचनमा प्रतिबद्धता जाहेर गरेका छौँ त्यही त्यसैलाई हामीले लागू गर्न अगाडि बढाइरहेका छौँ हाम्रो नीति सिद्धान्त भनेकै के हो भने समाजवाद स्थापना गर्ने हो हाम्रो संविधानले पनि निर्दिष्ट गरेको छ हामी त्यसको पक्षमा लागिरहेका छौँ गैर काम गरिरहेका छौँ हाम्रो पार्टीको हाम्रो सिद्धान्त अहिले जनताको बहुदलीय जनवाद मार्क्सवाद लेनिनवाद जनताको बहुदलीय जनवाद हाम्रो सिद्धान्त हो हामी त्यो जनताको बहुदलीय जनवादले निर्दिष्ट गरेका विषयहरूलाई सम्पन्न गर्नको निम्ति त्यो आर्थिक नीति शिक्षा नीति सामाजिक नीति राजनीति जे जति विषयहरू छन् ती सबै कुरालाई सम्पन्न गर्नको निम्ति हामी अगाडि बढिरहेछौँ हाम्रो कार्यक्रमहरू छ ल्याएका छौँ तिनै कार्यक्रमहरूलाई फेरि पनि जनताको बिचमा लिएर जान्छौँ देश कसरी बनाउने देश कसरी सञ्चालन गर्ने यो विषय हामी जनताको बिचमा लिएर जान्छौँ सत्ता गठबन्धनसँग सामना गर्न सकिन्छ जस्तो लाग्छ उनीहरू हेर्नु मजाले सकिन्छ सत्ता गठबन्धनलाई त हामीले केही देखेकै के छैनौँ एउटा एउटा कुरा त त्यो राजनैतिक सत्ताको त्यो खास गरी सरकारको राज्य सत्ताको दुरुपयोग गरेर उहाँहरूले स्थानीय निर्वाचनमा अलिकति माथि बढ्नु भएको छ त्यति हो तर पनि स्थानीय निर्वाचन आफू कमजोर परेपछि आफू तल भएपछि नेपाली राजनीतिमा जसले पनि जसलाई पनि जस्तो जसला आक्षेप पनि लगाउन पाउँछ भने होइन आधार छ त्यो उहाँहरूले आफ्नो पदको दुरुपयोग गरेर सत्ताको दुरुपयोग गरेर प्राप्त गर्नुभयो भन्ने निर्वाचन आचार संहिताको उल्लङ्घन गर्नुभएको छ सरकार सरकारमा बसेर सत्तामा बसेर सरकारी संयन्त्रहरू हेलिकप्टरहरू प्रयोग गर्दै सरकारी गाडीहरू प्रयोग गर्दै आफ्नो पार्टीको निर्वाचनको चाहिँ उहाँहरूले प्रचार प्रसार गर्नु प्रचार प्रसार गर्न प्रचार प्रसार गर्न निर्वाचन आयोगले दिएको मापदण्डमा सरकारी सम्पत्तिको दुरुपयोग गर्न पाइँदैन सरकारी सम्पत्ति लिएर त्यसो भए निर्वाचन आयोग लगायत लगा अरू कुराहरू छन् नि कारवाही गर्न त निर्वाचन कसले गर्ने अहिले यो सरकारले अदालतलाई त न्याय क्षेत्रलाई त आफ्नो पकडमा राखेको छ थर्काएको छ निर्वाचन आयोगलाई थर्काएको छ त्यस पछाडि अरू राज्यभित्रका अरू त कार्यपालिका भित्र रहिरहेका व्यवस्थापिकाको आफ्नै पक्षमा लिएको देखिरहेछ अनि कार्यपालिकाको अङ्गहरूलाई त्यो लिन्छ चलाउने नै भयो गरिरहेछ सर तपाईँहरूलाई त सिद्ध्याउने कुरा छ नि त तथापि हामीलाई सिद्ध्याउन त उहाँहरूले स्थानीय चुनावमा सिद्ध्याउन खोज्नु भएको थियो तर ठुलो पार्टी नेकपा एमाले भयो चौतिस प्रतिशतमा त हामीले प्राप्त गरेका छौँ र हामीले केही देखेकै छैनौँ हामीले त अत्यन्तै कमजोर ठानिरहेका छौँ हामीले गठबन्धनलाई गठबन्धन कमजोरहरूको झुन्ड हो नेकपा एमाले बलियो भएको आधारमा गठबन्धन हो भनेर के आधारमा भन्न सकिन्छ एक दुई न मलाई नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न नसकेर उहाँहरूले गठबन्धन गर्नुभएको एक त्यो कुरा हो हामीले किनभने लोकप्रिय पार्टी हो हाम्रो पार्टी मतले हाम्रो त्यही जाहेर गरेको छ भोलि त्यो मतले परिणाम देखाइहाल्छ दोस्रो कुरा त्यो मत जोगाउन नसकेको पार्टी पनि हो फेरि दोस्रो दोस्रो कुरा गठबन्धन के छ भने यो चाहिँ विदेशीहरूबाट सञ्चालित छ दोस्रो कुरा तेस्रो कुरा गठबन्धनले संविधानले प्रदत्त गरेका जे जति अधिकारहरू छन् त्यसको धजी उडाउने काम गरेको छ संविधानको विरुद्धमा संविधान विरोधी कामहरू चाहिँ गठबन्धनले गर्ने काम गरेको छ चौथो कुरा तपाईँले गठ भन्नुहुन्छ गठबन्धनले राजनैतिक मूल्य मान्यतालाई बहुदलीय राजनैतिक मूल्य मान्यता जुन हो दलीय प्रणाली हो त्यसलाई धजी उडाउने काम गरिरहेको छ अनि संविधानले निर्दिष्ट गरेका विषयहरूलाई गठबन्धनले धजी उडाउने काम गर्यो भन्दै गर्दाखेरि यसको केही उदाहरणहरू दिन सक्नुहुन्छ मलाई यो त संविधानले के छ भने त्यो भित्र गठबन्धनले गठबन्धनले अदालतलाई नै के गरेको छ अदालतलाई नै उसले चाहिँ आफ्नो त्यो आफ्नो पकडमा राख्ने नियन्त्रणमा राख्ने काम हो प्रधान न्यायाधीशको महाअभियोगको विरोधमा तपाईँहरू हुनुहुन्छ तपाईँहरू जोगाउन खोज्दै हुनुहुन्छ भनेर उहाँहरू आरोप लगाइरहनु भएको छ गठबन्धनले गठबन्धनको इसारामा यो देशको अदालत सञ्चालन भयो गठबन्धनको षड्यन्त्रमा अदालत सञ्चालन भयो जसको कारणले गर्दा परमादेश जारी गर्नु पर्यो परमादेशले सरकार हटाउने परमादेशले सरकार बनाउने काम कहीँ हुनसक्छ त्यही गर्यो संविधान विरोध त त्यही भयो नि प्राप्त सरकारले हरेक संसदलाई बन्दी बनाउन सक्छ पाउँछ त्यसो चाहिँ एउटा किसिमको विकल्प खोजेको भनिरहनु भएको छ यसको अपव्याख्या नगरौँ न अब यो दुई तिहाईको सरकारले दुई तिहाईको बहुमतले काम गर्ने वातावरण नबनाएको नपाएको कारणले त्यो चाहिँ संसदको विघटन गर्नुपरेको अवस्था हो दुई तिहाईले काम गर्न पाएन एउटा त के भयो भने मैले भने विदेशी चलखेलहरू बढी बढ्यो अनि व्यवस्थाको विरुद्धमा मात्रै सत्ता पक्ष भित्रकै प्रतिपक्ष बनेको त देखिहाल्छ घरमा घरभित्रै पनि विमानहरू भएपछि के लाग्छ घरभित्रै पनि भाँड भैलो मचाउनेहरू भएपछि के गर्छ र घरभित्रै पनि घर सिद्ध्याउने सङ्घारेहरू भएपछि के लाग्छ र त्यसो गरेपछि घरभित्रको मान्छेहरूले त घर बनाउनु पऱ्यो घर जोगाउनु पर्यो घरको चाहिँ इज्जतलाई माथि उठाउनु पऱ्यो घरलाई अगाडि बढाउनु पर्यो भनेर चाहना राख्ने भयो नि घरको काम लाग्यो अगाडि बढ्न सकेन भने पार्टीको पार्टीको विधान बमोजिम चाहिँ पार्टीलाई सञ्चालन गर्नुभएको थियो संविधानले दिएको कानुनले दिएको अधिकार बमोजिम उहाँले आफ्नो चाहिँ प्रधानमन्त्री चलाउनु भएको थियो अगाडि बढाउनु भएको थियो संसदीय दललाई अगाडि बढाउने काम गर्नु दाजुभाइ बसेर कुनै पनि किसिमका विषयहरूमा चाहिँ संवाद हुँदैन थियो त्यो स्थितिमा उहाँहरूले गर्ने चाहिँ के थियो त फेरि पनि उहाँहरूले त्यही बस्नु त थियो नि त्यो त के हो भने पार्टीको विधान बहुमुजी ती पार्टीभित्रै बसेर छलफल गर्नु पर्थ्यो पार्टी छोडेर पार्टी भाँडेर हुन्न थियो कति समय बस्न सकिन्छ सरकारलाई आफ्नो पार्टीलाई ध्वस्त बनाएर अनि प्रतिपक्षलाई त्यो पनि दक्षिणपन्थी प्रतिपक्षलाई विगतमा उहाँहरूले गर्नुभएको इतिहास पनि हाम्रो अगाडि छ त्यस्तो प्रतिपक्षलाई प्रधानमन्त्री बनाउने भन्दै अनि अदालतमा षड्यन्त्र गर्न थाल्नुभयो त्यही कारणले गर्दा ओलीले एउटा चाहिँ यो संसदको विघटन गर्नु परेको थियो त्यति बेलाको प्रधानमन्त्री केपी ओलीले संसद विघटन गर्नुभएको थियो अनि त्यो विघटन भएको गरेको विषयलाई त्यो त संविधान सम्मत गर्नुभएको थियो अपव्याख्या त अदालतले गरिदिने काम गर्यो संविधान सम्मत नै ओलीले चाहिँ संसदको विघटन गर्नुभएको थियो विघटन गरेर निर्वाचनको घोषणा गर्नुभएको थियो आखिर निर्वाचन त गर्नै पर्ने रहेछ नि त त्यति बेला उहाँहरू निर्वाचनदेखि तर्सेर भाग्नुभयो त्यही निर्वाचनलाई उहाँहरूले एकदलीयताको कुरा गर्नुभयो अधिनायकवादको कुरा गर्नुभयो संविधानको खिलाफको कुराहरू गर्नुभयो संविधानको रक्षाको लागि दलीय प्रणालीको रक्षाको लागि अनि केपी ओलीले चाहिँ त्यति काम गर्नु भएको थियो र निर्वाचनको निर्वाचनको विषय तपाईँहरूले कुरा गरिरहनु भएको पोजिटिभ विषय पनि हो र यो ढाल बनेर तपाईँहरूका लागि उभिएको छ यसको दुई मात्र होइन तथापि संविधान र यसलाई लागू गर्नका लागि भनेर विभिन्न ऐनको कार्यान्वयनमा चाहिँ तपाईँहरूले काम नगरेको कुरा स्वीकार्नुहुन्छ हामीले हामीले सबै काम हामीले जे जति कामहरू गरिरहेका छौँ संविधानको यो देशको संविधानलाई पालना गर्ने इमान्दार पार्टी नेकपा एमाले यो देशको कानुनको पालना गर्ने नेकपा एमाले हो संविधानले निर्दिष्ट गरेको सुशासनका साथ राज्यलाई अगाडि बढाउने पार्टी नेकपा एमाले हो नि कुन चाहिँ ठाउँमा कुन कानुनको चाहिँ हामीले विरोध गरेका छौँ यो त सबै के हो भने कानुनको अपव्याख्या गरेर अदालतमा सेटिङ गरेर अदालतलाई मिसयुज गरेर अहिले देखिहाल्यो भने त हामीले परमादेश आफैले जारी गराउने अनि आफ्नो मान्छेलाई फेरि चाहिँ त्यहाँ कार्यवाहक के कामु प्रधान न्यायाधीश बनाउनको निम्ति अनि यो भइरहेको प्रधानमन्त्रीलाई महाभियोग लगाएको हामीले देख्यौँ महाभियोग पनि सात महिनासम्म चुप लागेर बस्ने अनि संसदको अन्तिममा आएपछि जनताको बिचमा निर्वाचन खपत गर हुनको लागि निर्वाचन प्रचारको लागि जनताको बिचमा महाभियोगलाई टुङ्गामा लगायौँ भन्ने चाहिँ नाटक गराउने यो सबै हामीले देखिरहेका छौँ आफ्नो त्यो धेरै मुद्दाहरूमा अझै पनि बहस हुन बाँकी नै छन् अझ धेरै यथेष्ट मुद्दाहरू छन् तपाईँहरू निरन्तर रूपमा सबैले गलत गरेका हुन् भन्ने निलम्बित प्रधान न्यायाधीशलाई अझै पनि ढाकछोप त गर्दै हुनुहुन्छ ढाकछोप भन्दा पनि उहाँले गलत काम पनि गर्नुभएको छ परमादेश जस्तो कुरा जारी गर्नुभएको छ केही मुद्दाहरूमा उहाँ विवादमा फस्नु भएको छ हाम्रो मान्छे होइन हाम्रो मान्छे भए कसरी परमादेश जारी गर्नुहुन्थ्यो र गर्नुहुन्न थियो अहिले चाहिँ के हो भने हामीले कानुनले के भन्छ संविधानले के भन्छ त्यसको पालना गरेर हामीलाई नेकपा एमाले, एमाले मात्रै हो यो देशको संविधानको पालना गर्ने संविधानको रक्षा गर्ने पार्टी अहिले विगतमा नेकपा एमाले अहिले त सम्मान्य राष्ट्रपति हुनुहुन्छ संविधानको रक्षा उहाँले नै गरिरहनु भएको छ नेकपा एमाले संविधानको रक्षा कानुनको पालना नेकपा एमाले गरिरहेको छ बौद्धलीय मान्यतालाई बौद्धलीय व्यवस्थालाई त्यसको बौद्धलको आत्मालाई रक्षा गर्ने काम नेकपा एमाले गरिरहेको छ उहाँहरू त आफ्नो चाहिँ स्वार्थ सिद्धिको लागि गठबन्धन गर्नुहुन्छ जे मन मनलाग्दी गरेर कामहरू गर्नुहुन्छ कति सम्झौता विदेशमा गएर सम्झौता देशभित्र को प्रधानमन्त्री बनाउने चुनाव कसरी जाने भारतमा गएर सम्झौता गरेर पनि पनि हुनुहुन्छ अब पछिल्लो पटक यो महाअभियोगलाई अलपत्र पार्नुको कारक तपाई पनि हुनुहुन्छ हामी होइन महाभियोग हामीले लगाएको पनि होइन महाअभियोग अरूले लगाएको हामीले कसरी अलपत्र पार्ने जसले संसद भन्ने एउटा अभिभारा पनि छ नि सँगसँगै त्यो कुरालाई भुल्न सकिन्छ हामीले त्यही नभुलेर हामी त्यहाँ कानुनको पालना गरिरहेछौँ संविधानको पालना गरिरहेछौँ त्यही नभुलेर हामीले जति पनि राष्ट्रघाती कामहरू गठबन्धनले गरिरहेको छ त्यसको विरोध हामीले गरिरहेका छौँ नागरिकताको नागरिकताको सम्बन्धमा हामीले विरोध गरिरहेका छौँ त्यो एमसिसी एसपिपीको नाटक जो मञ्चन गरिरहेको छ त्यसको विरुद्धमा हामीले गरिरहेका छौँ अहिले हाम्रो देशलाई चाहिँ एउटा रणक्षेत्र कुरुक्षेत्र बनाउनको लागि अहिले प्रयासहरू भइरहेको छ हाम्रो दायाँ बायाँ काम बाहिरबाट उडेर नेपाललाई एउटा रणभूमि बनाउने षड्यन्त्रहरू गरिरहेका छन् त्यो षड्यन्त्रको पर्दाफाश हामीले गरिरहेका छौँ त्यसको विपक्षमा भी, हामीले मतदान गर्ने आवाज उठाउने सबै काम जिम्मेवार सांसद भएको कारणले जिम्मेवार पार्टी भएको कारणले हामीले संसदबाट सडकबाट जनताको बिचमा गएर पनि सबै कामहरू हामीले गरिरहेका छौँ हामीले अर्थपूर्ण धारणा चाहिँ के त फेरि पनि महाभियोग जसले महाभियोगलाई अगाडि लिएर आएको हो उहाँहरूले कुन थ्रस्टका साथ लिएर भएको उहाँहरूले नै किनारा लगाउनु लगाउनुपर्छ महाभियोगलाई उहाँहरूले किनारा लगाउने हो नि महाभियोगको लागि त दुई तिहाई चाहिएला दुई तिहाईको लागि त सहमति पनि जुटाउन सक्नु पर्थ्यो त्यत्रो महाभियोग लगाउँदाखेरि प्रतिपक्ष दलसँग चाहिँ उसँग पनि कसरी जाने सरसल्लाहहरू पनि हुनुपर्थ्यो परामर्श हुनुपर्थ्यो ती कुराहरू रहेन पहिलो कुरा त सत्ता पक्षले ल्याए उसैले टुङ्गो लगाउनुपर्छ एउटा महाभियोगको विषय दोस्रो कुरा महाभियोगको नाममा अहिले पनि कानुनको अहिले पनि संविधानको अहिले पनि प्रचलित मान्यताको त बर्खिलाप जबरजस्ती सरकारले गरिरहेछ नि मैले चोलेन्द्र शमशेरलाई छोप्ने कुरा गरिरहेको छैन मैले अहिले यति बेला वास्तविकता के हो वा भने चोलेन्द्र शमशेरलाई नजरबन्दमा राखिएको छ नि त्यो राख्न मिल्छ सरकारले अहिले अनि चोलेन्द्र शमशेरलाई अफिसमा जाँदा चाहिँ उपस्थित हुन नदिने वातावरण बनाइरहेको छ कानुन कानुनले छुट दिएको छ भन्दै त मिल्छ जबरजस्ती गर्न मिल्दैन अहिले पनि के छ भने कानुनले छुट दिएको अनि त्यस पछाडि के गरेको छ पहिले जस्तै गर गरेर सेटिङ गरेर अनि न्यायाधीशहरूबाट हुँदैन भन्ने वकिलहरूबाट हुँदैन भन्ने अनि त्यस पछाडि न्यायालयको ढोकामा त्यहाँ चाहिँ घेराबन्दी गर्ने धरना दिने रोकाउट गर्ने जबरजस्तीको कुराहरू होइन र सरकार हुने त सरकारको कानुन बमोजिम चल्नु पऱ्यो नि सरकार सरकार दुई दुई धारे तरबार लिएर हिँडिरहेको छ गुण्डागर्दी पनि सरकार आफै गर्छ कानुनको अपव्याख्या पनि आफै गर्छ अनि सत्तामा पनि आफै बस्छ यो सबै बर्बाद गर्ने काम चाहिँ गठबन्धनले गरिरहेको छ यसको एउटै मात्रै कुरा निचोड के हो भने गठबन्धन राष्ट्रको लागि होइन गठबन्धन यो हाम्रो सङ्घीयतालाई संरक्षण संविधानको संरक्षण गर्नको लागि होइन गठबन्धन त प्रष्ट उसले जे जति गरिरहेको छ आर्थिक क्षेत्रमा गरिरहेको होस् या त अन्य क्षेत्रहरूमा गरिरहेका कामहरू होस् यी सबै कामहरू अहिले न्यायालय त भाँड भैलो बनायो भने कति वर्ष लाग्छ न्यायालय अब न्यायालयको विश्वासमाथि यो बिचमा जब मागिँदै थियो निलम्बित प्रधान न्यायाधीश चौलेन्द्र शमशेरसँग उहाँले प्रतिरक्षा गर्नुको बदलामा चाहिँ प्रतिशोधमा उत्रिएको धेरै नजिरहरू छन् त्यो तपाईँहरूले पनि देख्नु भएको छ होला यस्तो किसिमको विषय प्रधान न्यायाधीश जस्तो मान्छेले प्रस्तुत गर्न मिल्थ्यो त्यहाँ मिल्दैन थियो उहाँले पनि कति विवादमा उहाँ मुछ यो कुराहरू तपाईँहरू किन भन्नुहुन्न तपाईँहरूले उठाउनुपर्ने कुराहरू उहाँले गर्नुभएका गलत विषयवस्तुहरू चाहिँ किन उठाउनुहुन्न त्यो त यस्तो छ नि त न्यायपालिकाको न्यायपालिका सञ्चालनको त्यसको आफ्नै क्षेत्र छ आफ्नै अधिकार छ आफ्नै मान्यता छ त्यो बमोजिम चल्नु पर्यो नि हामीले न्यायपालिकामा हामीले हस्तक्षेप गर्नु त भएन न्यायपालिकामा आयो कसरी आयो अब त्यस्तो मान्छेहरूलाई लिएर आएर माथिल्लो पाउँछ बनाइसक्यो निलम्बित प्रधान न्यायाधीशले गर्नुभयो प्रतिरक्षा गर्नुको साटो प्रतिशोधका प्रतिशोध कस उहाँले पनि उचित होइन उहाँले पनि गर्न हुँदैन उहाँ त न्यायमूर्ति भनेर नेपाली जनताले त्यत्रो सम्मान विश्वास गरेको ठाउँले उहाँले प्रतिशोध गर्नुपर्ने गलत ढङ्गले चाहिँ फैसला गर्ने त्यो काम त उहाँले पनि गर्नु हुँदैन त्यो बेटी कुरा हो हामीले त्यसलाई सम, समर्थन गर्ने त्यसको चाहिँ संरक्षण गर्ने भन्ने त विषय नै हुँदैन त्यो गर्नु हुँदैन अब न्याय क्षेत्रको अब अब नै हाम्रो न्याय क्षेत्रले अब सोच्नुपर्छ अरूले पनि यो विषयमा गलत काम गर्नु हुँदैन भनेर अब यो प्रधान न्याधीशको विषय र यहाँहरूको चुनावी तालमेल पछाडि अर्को विषय यति बेला नेकपा एमालेसँग जोडिएर आउने गर्छ जुन नागरिकता विधेयकको सन्दर्भ राष्ट्रपतिलाई पनि यहाँहरूले राष्ट्रपति रहन दिनु भएन है होइन हामीले त सम्मानित राष्ट्रपतिलाई उहाँको एक सम्मान गरिरहेका छौँ उहाँले जे काम गर्नुभएको छ नागरिकताको विषयमा उहाँले जे निर्णय लिनुभएको छ यो नेपालको रक्षाको लागि गर्नुभएको छ नेपालीहरूको हितको लागि गर्नुभएको छ गर गर नेपालको सार्वभौम सत्ता संरक्षणको निम्ति उहाँले गरिरहनु भएको छ नेपाललाई फिजीकरण हुन नदिनको लागि उहाँले यो एउटा एकदम कडा चुनौतीको सामना उहाँले गरिरहनु भएको छ विरोध गर्नेहरू त गरिरहेका छन् गरिहाल्छ नि उहाँले जति राम्रो काम गरे पनि विरोध गर्छन् गठबन्धनको अर्को नाम विरोध हो कि गठबन्धनको अर्को नाम धोका हो उहाँहरूले गर्नुहुन्छ जति बेला पनि तर नागरिकताको सन्दर्भमा जति विदेशीहरूको हस्तक्षेप रहन सक्नुपर्ने नेपालीहरूले सजिलोसँग नागरिकता प्राप्त गरेका छैनन् अनि विदेशीहरूले चाहिँ भित्रिने बित्तिकै नागरिकता प्राप्त गर्ने उहाँहरूलाई चाहिँ यहाँ चाहिँ त्यो आउने स्वागत त्यो फुल दिएको जस्तो हो र स्वागत गरी एउटा गेस्टलाई

यसो हो नि त त्यो विधेयकभित्र त एउटा मात्रै विषयहरू छैन त्यो विधेयकमा त एनआरए कुरा पनि छ त्यस पछाडि गएर त्यही बालबालिकाहरूको पनि छ विदेशी बुहारीहरूको कुरा पनि छ त्यो विदेशी बुहारीहरूको विषयलाई भएन भन्ने कुरा हो यो त यो त धेरै अगाडिदेखि विवादमै आएको विषयहरू हो त्यही भारतमा त्यो अरू विषयमा विवाद होइन जस्तो कि नेपालीहरूको नेपाली नागरिकको सन्तानले नागरिकता प्राप्त गर्नुपर्ने विषय त उहाँहरूको नैसर्गिक अधिकारहरू संविधानले पनि व्यक्त गरेको छ नेपाली नागरिकका र सन्तानले पाउनुपर्छ सबै नेपाली नागरिकले पाउनुपर्छ भन्ने विषय उहाँहरूले पाउनुहुन्छ त्यही पाउनको लागि केपी ओलीले यो अध्यादेश मार्फत पनि त्यो बढाउनु भएको थियो अदालतमा गयो त्यो अध्यादेशलाई रोकिदिने कामहरू गरे यही अदालतले रोक्ने काम गरेको अब हाम्रो कुरा चाहिँ कस्तो हो भने राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भएर सहमति भएको सात वर्ष विदेशी बुहारी जो आउनुहुन्छ उहाँले सात वर्षपछि मात्रै नेपाली नागरिकता प्राप्त गर् त्यति भयो भने यो प्रमाणीकरण हुन्छ एउटा बुदाले यही एउटा बुदाले रोकेको उहाँहरूले त के भयो भने अब त्यो राम्रो चिजमा ल्याएर एउटा नराम्रो चिज घुसाइदिनु भयो कि भेस्टेड इन्ट्रेस्ट भित्र भयो एकदम गलत खालको चाहिँ इन्ट्रेस्ट भयो त्यही एउटा कारणले रोकिएको हो अब त्यही हाम्रो नजिकको भारतमा पनि भारतमा सात वर्षको समयसीमा छ नागरिकता प्राप्त गर्नको लागि है विदेशी बुहारीहरू हो भात वर्ष लाग्ने छ अरू देशहरूमा पनि छ बेलायतमा तिन वर्षको छ यस्तो धेरै ठाउँहरूमा छ सबै ठाउँमा जाने बित्तिकै प्राप्त गर्ने त छैन हामीले त देखिरहेका छैनौँ अब नेपालमा चाहिँ आउने बित्तिकै प्राप्त गर्ने त्यसको लागि असाध्यै ठुलो रडाको मचाउने यसको मतलब सरकार बनाइदिने सरकारलाई सञ्चालनको निम्ति गठबन्धन जोडाइदिनेहरूलाई पार्सल केही दिएको सौगात केही दिएको जस्तो अहिलेको यो गठबन्धन सरकारले त्यो दिएको हो त्यो राष्ट्रियताको विरुद्धमा छ राष्ट्रको तर राष्ट्रपतिको यो कदमको विरुद्धमा कानुन पढेका कानुन जानेका संविधान बनाएका संविधानविदहरूले नै यो गलत भयो भनिरहेका छन् के भन्नुहुन्छ संविधान यी सबै मान्छे गठबन्धनका हुन् उनीहरू उनीहरू संविधानविद होइनन् है उनीहरू चाहिँ के हो भने संविधानको विरोधी हुन् तिनीहरू

अगाडि माथि उठाउनुपर्छ विकास गर्नुपर्छ सुख समृद्धि नेपाली जनतालाई दिनुपर्छ नेपालको इज्जत अस्मितालाई बचाउनुपर्छ भन्ने पक्षमा नेकपा एमाले छ अब यहाँ कति मान्छेहरू लुटी खानेहरू छन् देशको नाममा पदको कुर्सीको नाममा जनतालाई झुक्क्याएर राष्ट्रिय सम्पत्ति हामी अन्त्यमा छौँ यो विषयलाई सब... अझ धेरै लामो नबनाऊ अब आउँदो निर्वाचनमा कम्युनिस्ट बिच नै एउटा किसिमको अन्तर्द्वन्द हुन सक्ने स्थिति देखिएको छ धादिङबाट तपाईँ पनि आकाङ्क्षी हुनुहुन्छ होला पक्कै पनि पनि धादिङमा त्यही एकातिर छ हामी त्यो गठबन्धनको गर्छौँ कसरी पार लगाउनु गठबन्धन माथि माथि नेताहरूको बिचमा गठबन्धन छ तल जनताहरू मतदाताहरू त्यही गठबन्धनका पार्टीका कार्यकर्ताहरू हाम्रो हुनुहुन्छ भोट हामी छ निर्वाचन यहाँलाई शुभकामना धन्यवाद कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद दर्शक महेन्द्र हामीले आज नेकपा एमालेका नेता खिम लोहणीसँग सम्वाद गऱ्यौँ खास गरिकन चुनावी रणनीति र यो पछिल्लो समय चुनावसँग जोडिएर आउने जति पनि विषयहरू छन् ती विषयमा नजिकिने प्रयत्न गरेका थियौँ प्राइम संवादको समय सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार